Hello guys, welcome to Ashish Rai official YouTube channel. आज म तपाईहरुलाई भिडियो र अडियो कट गरेर कुनै पनि सफ्टवेयरमा युज गर्ने स्टेप्सहरु सिकाउन गइरहेको छु। लागि हामी ढिला नगरी सर्वप्रथम तपाईले प्ले स्टोरबाट चाहिँ भिडियो अडियो कटर सफ्टवेयर चाहिँ डाउनलोड अनि इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी अघि बढौँ। मैले यहाँनिर प्ले स्टोर अप्सन क्लिक गरिसकेँ। त्यस पछाडि यस्तो किसिमको इन्टरफेस देख्नुहुन्छ। यो माथिको सर्च बार एप्स भन्ने बारमा गएर तपाईँले भिडियो अडियो कटर भनेर टाइप गर्नु। यहाँ धेरै प्रकारको धेरै टाइपको अडियो भिडियो कटरहरू तपाईँले कटर सफ्टवेयर देख्न सक्नुहुनेछ। यसमध्ये चाहिँ मैले तपाईँलाई चाहिँ यस्तो पिक्चर गरेको यो बिचको यस्तो पिक्चर गरेको भिडियो अडियो कटर चाहिँ तपाईँहरूलाई म प्रिफर गर्न चाहन्छु। यो अति नै सजिलो र सरल छ, त्यस कारणले म तपाईँलाई यो भिडियो कटर चाहिँ प्रयोग गर्नको लागि तपाईँलाई म सिफारिस गर्छु। यसको लागि तपाईँ यो मैले चाहिँ यो भिडियो अडियो कटर चाहिँ अलरेडी डाउनलोड र इन्स्टल गरिसकेको छु। त्यसको लागि यहाँ ओपन अप्सन आइरहेको छ। तपाईँले डाउनलोड अनि इन्स्टल गरिसके पछाडि चाहिँ यस्तो किसिमको ओपन अप्सन चाहिँ पाउनुहुनेछ। ढिला नगरी ओपन अप्सनमा थिचौँ। यसरी थिचिसकेपछि तपाईँले यस्तो किसिमको इन्टरफेस देख्नुहुन्छ। यहाँ तिनवटा अप्सन छ, जसमा माथिल्लो भागमा हेर्नको लागि तपाईँले देख्नुहुनेछ भिडियो कटर भन्ने छ। यो भिडियो कटर भनेको चाहिँ कुनै पनि भिडियोलाई भिडियोमै कट गरेर भिडियो फाइलमै तपाईँले आउट गर्न चाहनुहुन्छ भने, एक्सपोर्ट गर्न चाहनुहुन्छ भने त्यो अप्सन छ होला। यदि तपाईँले भिडियोलाई काटेर फेरि MP3 चाहिँ एक्सपोर्ट गर्न चाहनुहुन्छ भने चाहिँ यो बिचको अप्सन थिच्नु होला। त्यस्तै गरेर तपाईँले चाहिँ यो अडियो कटर भनेर सबभन्दा मुनिलो सबभन्दा मुनिको अप्सन छ, यहाँनिर चाहिँ अडियोलाई तपाईँले अडियोलाई कट गरेर अडियो फाइलमै तपाईँले एक्सपोर्ट गर्न चाहनुहुन्छ भने चाहिँ यो अप्सन छ। र अहिले म तपाईँलाई सबैभन्दा पहिला चाहिँ भिडियो बिचको भिडियोलाई काटेर MP3 चाहिँ एक्सपोर्ट गर्ने तरिका चाहिँ सिकाउनु गइरहेको छु। ठिका नगरी बिच अप्सनलाई थिचौँ। थिचिसकेपछि तपाईँको मोबाइल ग्यालरीबाट एउटा तपाईँलाई मन परेको या काट्न मन परेको भिडियो छान्नुहोस्। मैले एउटा छानु मैले एउटा छाने, उदाहरणको लागि मैले यही छाने। हेर्नुहोस् यो भिडियोलाई चाहिँ छोटो र तरिकाले काट्न चाहन्छु। त्यसको लागि चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भने, तपाईँले यो कर्सर छ, यो कर्सर देख्दै हुनुहुन्छ मैले चलाइरहेको छु, यो कर्सर चाहिँ तपाईँको काट्नको लागि राखिने कर्सर हो। तपाईँले यहाँदेखि चाहिँ चालिसकेपछि तपाईँले यो देब्रेपट्टिको यो तिर जस्तो एउटा एरो छ त्यहाँ थिच्नु भयो भने यसरी चाहिँ तपाईँले चाहिँ आफ्नो मन परेको एरिया चाहिँ चुज गर्न सक्नुहुन्छ। त्यस्तै गरी यो एरियालाई यहाँ राख्नुहोस्। यहाँ राखिसकेपछि फेरि यो राइट साइडको एरो अप्सनमा थिच्नुहोस्। फेरि यस्तो किसिम आउँछ। यो जुन तपाईँले सेलेक्सन गर्नुभएको छ बिचको भाग, यति मात्रै तपाईँले चाहिँ कट गरेर चाहिँ सेभ गर्न चाहनुहुन्छ भने यसरी सेलेक्ट गर्नुहोस्। यसरी गरिसके पछाडि चाहिँ तपाईँले यो कट गरेको
तपाईले अडियोमा या भिडियोमा कुन अप्सनमा चाहिँ तपाईले चाहिँ कुन फाइलमा चाहिँ एक्सपोर्ट गर्न चाहनुहुन्छ या सेभ गर्न चाहनुहुन्छ त्यो अप्सन चाहिँ यहाँले चाहिँ यो अहिले अब यो भिडियोमा क्लिक गर्नुभयो भने भिडियो फाइल तपाईले चाहिँ एक्सपोर्ट गर्नुहुन्छ र अडियो अडियो फाइलमा क्लिक गर्नुभयो भने अडियो फाइल एक्सपोर्ट हुन्छ यहाँले चाहिँ ढिला नगरी हामी अडियो फाइलमा चाहिँ यो चाहिँ यो भिडियो चाहिँ अडियो फाइलमा चाहिँ तपाईले अब एक्सपोर्ट गर्न सक्नुहुन्छ अब तपाईले यसलाई सेभ बटनमा थिच्नुस् यसरी थिचिसकेपछि हेर्नुस् तपाईले कट गरेर एक्सपोर्ट गरेको भिडियो चाहिँ यो लिस्टको सबैभन्दा माथिल्लो भागमा गएर सधैँ बस्ने गर्छ त्यही भएर यो माथिल्लो भाग चाहिँ तपाईको भिडियो कट गरेको भिडियो हो यो तीनवटा हेरमा थिचेर यसलाई चाहिँ तपाईले चिन्ने गरी एउटा नाम रिनेम गर्नुहोस् यसको लागि चाहिँ के लेख्नुहोस् एउटा तपाईले चिन्न सक्ने किसिमको एउटा नाम चाहिँ यसलाई दिनुहोस् ओके ढिलो नगरी किन म तपाईलाई चाहिँ एउटा नाम दिउँ यो चाहिँ जस्तै टी एस टी टेस्ट 1 भनेर चाहिँ ल मैले नाम दिए यसलाई ओके गरिदिए गरिसकेपछि अब ल हेर्नुस् यो चाहिँ यसरी तपाईले देख्नुहुन्छ अहिले बजेन तर यो MP3 फाइल हो किनभने सारै भन्दा छोटो यसमा साउन्ड थिएन त्यही भएरले गर्दा यसरी पठिनु भयो भने सरी यहाँले म स्पिकर जोडेको कारणले गर्दा यो सुनिएन मैले माइक या मोबाइलबाट माइक झिके भने चाहिँ यो सुनिन सक्छ ल यो पहिलो फोल्डरको त हामीले काम सिकिसक्यौ अब यो सबैभन्दा माथिल्लो भाग हेरौ यो चाहिँ भिडियो कट गर्नको लागि हो यहाँ थिच्नु भयो भने कुनै पनि एउटा भिडियोलाई चुज गर्नुहोस् चुज गरेको भिडियोलाई यसरी तपाईले हेर्नुहुन्छ यो पनि तपाईले अघिको जस्तै सेम अप्सन यो भिडियोलाई भिडियोमा राख्न पर्छ या कुनै पनि एउटा सफ्टवेयरमा युज गर्नका लागि भनेर चाहिँ यसरी यो सफ्टवेयरको चाहिँ धेरैभन्दा धेरै प्रयोग गरेको पाइन्छ तपाईलाई पनि आवश्यक परेमा यसरी नै यो सफ्टवेयरको प्रयोग गर्नु होला भन्दै आजको यो सानो YouTube ट्युटोरियल चाहिँ तपाईलाई उपयोगी हुनेछ भन्ने विश्वास गर्दै आशिष राई अफिसियल YouTube च्यानललाई लाइक सब्स्क्राइब र शेयर गर्न नबिर्सिनु होला हस्त फेरि अर्को युट्युब ट्युटोरियलमा भेटौँला अहिलेलाई बिदा